निजगढ़ नगरपालिका वडा नंबर 10 बारालाल निवासी ओम बहादुर सिंहतान तथा श्रीमती गणती माया सिंहतान को आयुष्मती सुपुत्री रेमिका सिंहतान को साथ सुसंपन्न होन गइरहेको नव दाम्पत्य जीवन को शुभ मंगल चरण को
यस कर्म कार्यमा उपस्थित हुनुभएका उहाँ नव दुलहा दुलही, उहाँको सपरिवार, सम्मानीय पिता, बुबा, आमा, मामा, इष्टमित्र र समाजका चिर परिचित भद्र बलात्मक तथा विभिन्न स्थान ओहदामा रहनुभएका महानुभावहरू लगायत धर्मप्रेमी सङ्घ भक्त अनुयायीहरू र शुभचिन्तकहरू सम्पूर्णमा हामी महात्मा गुरुहरूको तर्फबाट चथोप सैगी वंख्या अर्थात् सर्वमैत्री मङ्गलम गर्दछौँ। र आजको यस मैत्री शुभ विवाहलाई मध्यनजर गर्दै संसारमा वर्षौंदेखि सत्य गुरु धर्मबाट विमुख भई अज्ञानताको भुमरीमा विभिन्न गलत कर्मलाई सर्वस्वीकार्य गरी मानवीय यथार्थ पक्ष र सत्य धर्म कर्मलाई बिर्सिएर अज्ञानताको भुमरीमा रणभुल्लमा रहेका तपाईं पवित्र पुण्यवान आत्मा सामु सत्यता धर्मको दर्शन र ज्ञान प्रदान गर्नुपर्छ भन्ने अभिप्रायलाई मध्यनजर गर्दै आजको यस मैत्री शुभ विवाहको सन्दर्भमा रही प्रवचन कार्य पनि गर्न गइरहेको छु। तसर्थ लोक सामु सत्य र असत्यको पहिचान गराई सबैलाई सत्यताको दर्शन दिन गरिएको यस प्रवचनको कार्यले केही थोरै धेरै समय लिए तापनि सो समय अवधि पर धैर्य धारण गरिरहनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। तसर्थ अब हाम्रो यस प्रवचन कार्यलाई निरन्तर दिन गइरहेको छु। यस नव दाम्पत्य जीवनको सुरुवातसँगै दुलहा दुलही बीचको सुसम्बन्धलाई पूर्ण रूपमा एक सफल खुसीको साथमा जीवन प्रक्रिया उज्जवल होस् भन्ने मनोकांक्षाको साथमा नवायामको यस शुभ घडीमा अवतरित सत्य धर्म बोधि मार्गदर्शन मैत्री धर्मको विधि तथा नीति नियम अनुरूप हुन गइरहेको यस मैत्री शुभ विवाहमा नयाँ र परिवर्तित विधिको कारणले गर्दा पक्कै पनि तपाईं नवोपस्थितहरू सबैको मनमा एक किसिमको अनौठो अनौलता र नैराश्यता अनि केही नयाँ रूपको चासोका भाव तत्त्वहरू तपाईहरूको मनमा उत्पन्न भइरहेका हुन सकिन्छ र अर्कोतर्फ नयाँ वैवाहिक जोडीको यो पवित्र क्षण र सम्बन्धलाई देख्नु भएर खुसीले हर्षोल्लास पनि लागिरहेका होलान् र भइरहेका होलान्। संसारमा मानव परम्परा जाति धर्म क्षेत्र तथा स्थान अनुसार फरक फरक रूपबाट ढङ्गबाट विवाह गरेको पाइन्छ। जस्तो मागी विवाह, भागी विवाह, कानुनी रूपबाट मान्यता विवाह, सम्झौता विवाह आदि जे भए तापनि आखिर यो भनेको नारी पुरुषको पवित्र सम्बन्ध वाचुन्जेलसम्म कायम गर्ने एक पवित्र विधि हो, जहाँ विवाह भनेको दुई अलग परिवारका नारी र पुरुष बीच अर्थात् दुई विपरीत लिङ्ग बीच एक सम्बन्ध सूत्रमा बाँध्ने पवित्र प्रक्रिया हो र यो कुनै सम्झौता होइन र जबरजस्ती पनि होइन। विवाह भनेको स्त्री र पुरुष दुई बीचको आपसी समझदारी र पारिवारिक सहमतिमा गरिने पवित्र सम्बन्ध हो। कसैको दबाव बलजस्तीमा गर्ने यो सम्बन्ध होइन र विवाह भनेको आफूले मन पर्दा र चाहँदा जोड्ने र मन नपर्दा र नचाहँदा तोड्ने सम्बन्ध पनि होइन, जुन अहिलेको समाजमा यस्ता गलत प्रवृत्तिहरू धेरै रूपमा अगाडि बढिरहेको छन् र मानवीय परमात्मा रूपी जीवन सृष्टि गरेसँगै बाँधिदिनु भएको यस पवित्र वचनलाई हेर्नुस् त, एउटा
खेलवाडको रूपमा सम्झेर यस पवित्र सम्बन्धहरूलाई टुक्राइरहेका छन् र आफ्नो स्वार्थ पूर्तिको एउटा माध्यम र बाटोको रूपमा यसलाई लिइरहेका छन्। त्यसैले धार्मिक दृष्टिकोणबाट भन्नुपर्दा अनन्त जीवनको कारुणिक महिमाले सत्य आत्माले युक्त भएको सम्बन्ध नै विवाह हो, जसले बाँचुन्जेल आपसमा सकारात्मक र एक दिगो पवित्र साथ निभाउने प्रण संकल्प गरेको हुन्छ, जहाँ धर्मको मूल्य मान्यता र मर्मले युक्त महत्त्वपूर्ण भूमिका यस पवित्र सम्बन्धमा रहेको हुन्छ। बितेका दिनहरूमा हामीले अपनाइरहेका वैवाहिक कर्म अनुसारको जति पनि गलत तथा मानव हित विपरीत रहेको रीति चलन चल्तीहरू छन्, त्यसैलाई सबैको हित अनुरूप परिमार्जित गरी सही सत्य र सकारात्मक संस्कार विधि तथा मानव प्राणी र संसारको हित कल्याण अनुरूप सत्य नवमैत्री धर्मको परिवर्तित विधि संस्कार र नीति नियमबाट गरिएका कर्म कार्यहरूलाई देख्नु भएर नबुझेका कारणहरूले गर्दा ती माथि उल्लेखित विभिन्न किसिमका विचार भावनाहरू र कौतूहलताहरू तपाईहरूको मनमा उत्पन्न हुनु स्वाभाविक पनि ठान्दछु र कतिपयलाई रमझम र पेय पदार्थ जस्ता एउटा आफूले चाहे अनुरूपको संस्कार नहुँदा धार्मिक शान्तमय जगतमा पवित्र आत्माले उहाँ गुरुहरूको आशीर्वादले युक्त यस क्षणलाई देख्नु भएर मनमा त्यो किसिमको एउटा आफूले चाहे अनुरूपको मनोरञ्जनात्मक अवस्था र खानपिन नहुँदा कतिलाई एकदमै नमज्जा पनि लागिरहेका होलान्। त्यसर्थ यस पवित्र क्षण संसारमा यस्ता मानव अस्तित्वलाई नभई नहुने धर्मको यो क्षण पक्कै पनि तपाईँ हामी परमात्मा रूपी जन्मसिद्ध मनुष्यले यो क्षणहरू प्राप्त गर्न, यो दुर्लभ अवसरहरू प्राप्त गर्न धेरै नै समय र अवसर अनि त्यसमा पनि हाम्रो सौभाग्यले जुट्नु पर्दछ। अन्यथा यो भन्दा विपरीत गएका जति पनि त्यो हाम्रो जीवन समाजलाई बिगार्ने ती जमघट र समूहगत कर्महरू त हामीले इच्छाशक्ति जहाँसुकै पनि प्राप्त गर्न सकिन्छ। यसर्थ उहाँको त्यस कर्महरूको विरुद्धमा बोधि मार्गदर्शन मैत्री धर्म उभिएर त्यसलाई विरोध गर्न खोजेको होइन, तर मानव अस्तित्व जुन हामीलाई जन्मसिद्ध भएका छन्, एक दिन मृत्यु निश्चितै हुने जीवनमा हामीले यथार्थमा अँगाल्नु पर्ने र सबैको हित र कल्याणमा सबैसँग मिलेर रहनु पर्ने, सबैको हिताय र खुसीमा रहेको कर्म चाहिँ के हो त? पक्कै पनि हामी चेतनशील वर्गका मनुष्यले त्यसलाई बुझेर ग्रहण गरेर अघि बढ्नु पर्छ नै भन्ने वास्तविकतालाई उजागर गर्दै कृपया मनमा जस्तो सुकै रूप उत्पन्न भए तापनि यस पवित्र क्षणमा समय दिनको निमित्त तपाईहरू धैर्य धारण गर्नु पनि फेरि मैत्री जानकारी गर्दछौँ। यो धरती साँची छ, यो धरती सत्य हो, आकाश सत्य हो, घाम सत्य हो, जुन सत्य हो र हामी मानव पनि सत्य नै हुन्। त्यसैले हामीले जुन सही सत्य छ त्यो के हो त्यसलाई बुझेर जीवनमा सत्कर्म गर्ने संकल्प लिएर अपनाएर कर्म गर्नु चाहिँ उचित हुन्छ। संसारमा जुन कर्म सबैको हितमा सदा निहित रहेको हुन्छ। त्यसैले माथि उल्लेखित तपाईहरूको मनोभावनाहरू, कौतूहलताहरू, चासोका कारण त्यसलाई संसारमा स्पष्ट गर्ने र गराउन वर्तमान यस क्षणमा सत्य धर्मको नीति नियम अनुरूप र गुरुज्यूको प्राप्त अमृतमय वचनलाई सर्वशिरोधारी गरी तपाईँ अन्योलमा परिरहनु भएका नव वरवधु, दुल्हा दुलही, आफन्त छिमेकी, शुभचिन्तक, समाजका भद्र भलादमी र तपाईँ उपस्थित समस्त पवित्र पुण्यवान
आत्माहरूलाई पूर्ण धैर्य धारण गरी यस परिवर्तित समय र संसारको वर्तमान मार्गलाई र सत्य गुरु धर्मलाई बुझिदिनु हुन र धार्मिक सत्य वचनहरूलाई सुनिदिनु हुन पनि फेरि पनि मैत्री अनुरोध गर्दै आजको यस विवाह कर्मको अवसरमा प्रवचन कार्यहरूलाई जोडेका मात्र हुन्। बोधि मार्गदर्शन मैत्री धर्मको आधारमा अपनाइरहेका यस मैत्री शुभ वैवाहिक जीवन सम्बन्धमा विषयमा सन्दर्भमा भन्नुपर्दा मानव अस्तित्वलाई अनेक रूपमा नभई एक मानव जातिको रूपमा लिएको छ र मानवीय भेदभाव, झै झगडा, अशान्ति, गलत तथा तुच्छ सोच विचारको सूक्ष्म तुस र तत्त्व पनि नरहेको मैत्री धर्मको यस विशिष्ट विशुद्ध शासनमा नीति नियममा हामी रहिआएका छौँ। विवाह मानव अस्तित्वलाई बचाइराख्न एक महत्त्वपूर्ण प्रक्रिया अथवा नियम हो जुन मानव जीवनमा अपरिहार्य छ। यो बिना मानव सृष्टिको कल्पनासम्म पनि गर्न सकिँदैन। यदि पवित्र रूपले हामीले मानव अस्तित्वको एउटा सम्बन्धलाई सम्मानयोग्य तरिकाले यस कर्मलाई हामीले जुटाएनौँ भने मानव अस्तित्वको हामीले कल्पनासम्म पनि गर्न सकिँदैन। र बोधि मार्गदर्शन मैत्री धर्मको नियममा रही वैवाहिक सम्बन्ध गाँसेमा मात्र साँच्चै नै मनुष्य जीवन एक सार्थक मनुष्य रूपी सुखमय हुनेमा पनि हामी पूर्ण विश्वास रहेका छौँ। मैत्री धर्मको शासनमा महिला र पुरुष यहाँ अलग छैन। एक समानता धर्मको ज्ञान गुणदेखि लिएर संसारमा रहुन्जेल अपनाउने व्यवहारिक ज्ञानमा कर्ममा हामी रहँदै आएको छ। अत यही आधारमा टेकेर वैवाहिक जीवनले पनि मानव समाजमा सत्य धर्म मार्ग विस्तार गर्न र गराउन सकारात्मक भूमिका निर्वाह गरेको हुन्छ। विगतमा हामीले मानि आएका रीति चलन चल्ती तिथि संस्कार तथा परम्पराहरू राम्रो हुँदा हुँदै पनि धर्म सत्यताबाट धर्मको सत्य नीति नियम विधिबाट अलग रही हामी मनुष्यको पहिचान कर्तव्य उद्देश्य र हितलाई बिर्सेर सोभन्दा विपरीत गई अपनाइरहेको थियो जुन अहिले पनि प्राय जसो हाम्रो समुदाय भूभाग तथा वर्ग अनुरूप सोही प्रथालाई निरन्तरता हामीले दिइरहेका छन्। जहाँसम्म वैवाहिक सम्बन्धको विषयमा भन्नुपर्दा हाम्रो समाजको मानवले नवदाम्पत्य वर वधु बीच टाउको ठोकाउने कतिपय समाजमा त तपाईको खुट्टाको पाउ धोएर पवित्र हुन्छ भन्ने त्यस धोएको पानी पिउनु पर्ने र त्यसै गरी दुलहीको शिरमा सिउँदोमा सिन्दुर राख्ने र दुलहा दुलही बीच औँठी लगाई दिएर गरेको कर्मलाई पूर्ण एक नवदाम्पत्य सम्बन्ध कायम भएको सांसारिक मान्यता राख्दथ्यो र राखिरहेका पनि छन् र जसलाई विश्वमा विश्वास मानेर कर्म चलाउँदै विवाह सम्पन्न पनि गरिरहेका छन्। यसर्थ कृपया तपाईहरूले मानिरहेको संस्कार जुन अहिले पनि मानिरहेका होलान् यसको विरुद्धमा चाहिँ हामीले बोलेका होइन है। एकदम तपाईहरू स्पष्ट हुनुहोस्। जुन चीज हामीले देख्दा र बुझ्दा पनि जुन अशुद्ध छ नराम्रो छ भनेर हामी स्पष्ट छौँ। विधि चलन चल्ती भनेर हामीले त्यसलाई स्वीकारिरहेका छौँ। कि आज ती स्वीकारेको कर्महरू राम्रो यदि भएको भए आज हेर्नुहोस् त हाम्रो जीवन कति शान्तिमय सुखमय कति आनन्दित हुन्थ्यो होला। अनि साँच्चै नै त्यो सत्य धर्मको विधि नीति नियम भएको भए आज संसारमा त्यो विधि प्रक्रिया अपनाएर अगाडि बढेको हाम्रो यो मानव जीवन चोला र यो धरतीमा हजारौं धर्मगुरु लाखौं करोडौं असंख्य धर्मगुरुहरू र सत्य धर्म मान्ने धर्मलम्बीहरू जताततै हुने थियो होला।
अनि यस प्रकार सत्यता बुझेका आत्माहरूले यो पवित्र धरतीमा पाउ राख्दाखेरिको त्यो पवित्र सम्बन्ध हेर्नुहोस् त। आज हामी सबैमा कति राम्रो हुन्थ्यो होला, तर पनि आज हेर्नुहोस् त हामी के भएका छौँ। वहाँ महान गुरु परमात्मा गुरुको यही नजिकै यहाँ जन्म सिद्ध हुनु भएर पनि हेर्नुहोस् त हामी चिनेर पनि नचिने चाहिँ भइरहेका छन्, देखेर पनि नदेखे चाहिँ भइराखेको छन्। नजिकको तीर्थयाला भने चाहिँ सत्य गुरुलाई चिनेर पनि गलत धार भएकाहरूले जुन फैलाएको भ्रमप्रति पछि लाग्दै हामी हेर्नुहोस् त आफ्नो अस्तित्व गुमाउँदै हुनुहुन्छ। जब परमात्मालाई यदि चिन्नुहुन्न भने, जब गुरु धर्मलाई नै सत्यतालाई चिन्नुहुन्न भने, अब संसारमा मृत्यु पश्चात लोकबाट देवभूमि सुखवती लोक स्वर्गमा बास कसले गराउने? यो प्रश्न संसारमा सबैलाई खडा भएको छ। आखिरकार संसारमा जो जसले जस्तो सुकै धर्मको आस्थालाई मान्यतालाई मानिरहे तापनि यो लोकदेखि परलोकसम्म कुनै पनि धर्म फरक छैन, धर्मको नीति नियम फरक छैन। हामीले मानिरहेका सम्प्रदाय जाति तो राष्ट्रका गुरुहरू परमात्मा गुरुहरू कुनै पनि फरक हुनुहुन्न। उहाँ गुरुहरू त सदा सर्वदा एक अर्कामा सम्मानित छन्, एक अर्कामा समाहित छन्। महासम्भोगी धर्मसँग उहाँ तपस्या गुरुलाई तपाईँ हामीले पुज्नु भए पनि बुझ्नु भएको खण्डमा यो लोकदेखि परलोकसम्मका सम्पूर्ण गुरु उहाँबाट नै, उहाँद्वारा नै हामीले एक समान रूपमा दर्शन प्राप्त गर्न सकिन्छ। यसमा दुई मत छैन। जब यो संसारमा उहाँ सर्व गुरुहरूको वचन एउटै छ, धर्म एउटै छ, ज्ञान गुण एउटै छ, मुक्ति र मोक्षको मार्गदर्शन एउटै छ भनेदेखि हाम्रो समाजमा यो मानव जाति तो भनेर अलग अलग छुट्याएको सम्प्रदायमा फरक कसरी हुन पुग्यो? सोध्नुहोस् धर्म गुरुहरूलाई, यदि सत्यतालाई आत्मसात गरेर हिँडेको छ भने पक्कै पनि तपाईँले सत्यता प्राप्त गर्नुहुन्छ। पढ्नुहोस् सत्य धर्मको ग्रन्थमा, तर सत्य धर्मलाई लुकाएर धर्म ग्रन्थ भनेर पछि लेखिरहेको असत्य धर्म ग्रन्थबाट भने तपाईँले सत्यता कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। त्यसैले तामाङ जातित्वको कोखमा गुरु जन्म सिद्ध हुनु भए तापनि गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। तपाईँ तामाङ समुदायले घमण्ड नगर्नुहोस्, तपाईँ नेपाली हो भनेर घमण्ड नगर्नुहोस्। गुरु यदि यो लोकमा आउनु भएको छ भने गुरु सिंहको लोकको लागि, यो धरतीको लागि, यो संसारमा पाल्नु भएको हो, कुनै तामाङ जातिको लागि हुँदै होइन। सर्व मानव जाति, पशुप्राणी जगत, वनस्पति जगत, सर्वको हित अनुकूलता र प्राणी जगतको मुक्ति र मोक्षको निमित्त गुरु यो लोकमा पाल्नु भएको